नमस्कार। सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा बिल्कुलै नयाँ टपिक लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हामीले भर्खरै बजार प्रवेश गर्न लाग्नुभएका नयाँ लगानीकर्ता साथीहरूको लागि हामीले कसरी शेयर बजारमा प्रवेश गर्न सक्छौँ र शेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि के कुराहरू हामीलाई आवश्यक पर्छ भन्ने कुराको बारेमा चाहिँ हामीले जानकारी दिनेछौँ। आउनुहोस् ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। सर्वप्रथम त शेयर बजारमा कसरी प्रवेश गर्ने भन्ने कुराहरू चाहिँ नयाँ लगानीकर्ताहरूलाई थाहा हुँदैन र नयाँ लगानीकर्ता साथीहरूको लागि हामीले चाहिँ यो भिडियो तयार पारेका छौँ। यदि हजुरहरू चाहिँ शेयर बजारमा पहिले नै प्रवेश गरिसक्नु भएको छ भने त्यति आवश्यक नहुन सक्छ यो भिडियो। त्यो कारणले गर्दाखेरि नयाँ लगानीकर्ता साथीहरूले चाहिँ अन्त्यसम्ममा हेरिदिनु होला र यदि हाम्रो भिडियो राम्रो लागेमा यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगसँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। साथै हाम्रो भिडियोहरूलाई चाहिँ शेयर गर्न पनि नभुल्नु होला ताकि हजुरहरूको साथीहरूले पनि यो भिडियोहरू हेर्न सक्नुहुनेछ। सर्वप्रथम त शेयर बजारमा कसरी प्रवेश गर्ने भन्ने कुराहरू जान्नको लागि हामीले चाहिँ शेयर बजार के हो भन्ने कुराको बारेमा जानकारी लिन जरुरी हुन्छ। नेपालमा चाहिँ शेयर बजार अथवा शेयर मार्केटलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ नियमन गर्ने गर्दछ र सेक्युरिटिज बोर्ड अफ नेपाल भनेर यसलाई चाहिँ भन्ने गरिन्छ र सम्पूर्ण शेयर कारोबारसँग सम्बन्धित नीति नियमहरू निर्माण गर्ने काम चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल अथवा नेपाल धितोपत्र बोर्डले गर्ने गर्दछ र नेपाल धितोपत्र बोर्ड अन्तर्गत रहेर नेपालमा चाहिँ शेयर कारोबारको लागि एउटा मात्रै स्टक एक्सचेन्ज रहेको छ र स्टक एक्सचेन्ज भन्नाले शेयर कारोबार गर्ने एउटा ठाउँको रूपमा हामीले लिन सक्छौँ र नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से भनेर भन्ने गरिन्छ र यसरी शेयर कारोबार गर्नको लागि हजुरहरूले चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ हजुरहरूले शेयर कारोबार गर्न सक्नुहुन्छ। तर त्यो शेयर कारोबार गर्नुभन्दा अगाडि चाहिँ हामीले अब पहिला शेयर कारोबार गर्नको लागि के चाहिन्छ त त्यसको बारेमा हेरौँ। शेयर बजारमा कारोबार दुई तरिकाले हुने गर्दछ। एउटा चाहिँ हामीले सार्वजनिक निष्कासन भनेर भन्ने गर्दछौँ अथवा पब्लिक अफरिङ भनेर भनिन्छ र अर्को चाहिँ दोस्रो बजार रहेको छ र यदि हजुरहरू भर्खरै नयाँ लगानीकर्ता हुनुहुन्छ भने पछाडि हजुरहरूले चाहिँ पहिलो सार्वजनिक निष्कासनमा चाहिँ हजुरहरूले चाहिँ सहभागी हुन सक्नुहुनेछ र सार्वजनिक निष्कासनमा सहभागी हुनको लागि सार्वजनिक निष्कासन पनि दुई प्रकारको हुन्छ। एउटा आइपिओ अथवा इनिसियल पब्लिक अफरिङ भनेर भन्ने गरिन्छ भने अर्को दोस्रो चाहिँ एफपिओ रहेको छ जसलाई चाहिँ हामीले फलो अप पब्लिक अफरिङ भनेर भन्ने गर्दछौँ र आइपिओ सेयर जुन छ अथवा प्राथमिक निष्कासन जुन छ यो चाहिँ कम्पनीले भर्खरै स्थापना हुँदाखेरि सम्पूर्ण लगानीकर्ताहरूबाट चाहिँ पुँजी जुटाउनको लागि जम्मा गरिने यो अथवा निष्कासन गरिने सेयर हो र आइपिओमा चाहिँ एकदमै निश्चित मात्रामा मात्रै सेयर निष्कासन गर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि सबै आइपिओ भर्ने जति लगानीकर्ता साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नपर्न पनि सक्छ र यसरी चाहिँ आइपिओ भर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त्यसको बारेमा चाहिँ पहिला सुरुमा जानकारी लियौँ आइपिओ र एफपिओ भर्नको लागि र त्यस पछाडि चाहिँ हामीहरू दोस्रो बजार प्रवेश अथवा सेकेन्डरी मार्केट प्रवेश गर्नको लागि हामीलाई के कुराहरू आवश्यक पर्छ भन्ने कुराको बारेमा जानकारी लिनेछौँ। सर्वप्रथम त शेयर बजारमा कारोबार गर्नको लागि हजुरहरूलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न चाहन्छौँ र पहिलो नम्बरमा चाहिँ हामीलाई एउटा ब्याङ्क खाता आवश्यक पर्छ। यदि हजुरहरू चाहिँ शेयर बजारमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ पहिलो नम्बरमा एउटा ब्याङ्क खाता आवश्यक पर्ने गर्दछ। हजुरहरूले जुनसुकै ब्याङ्कमा पनि एउटा खाता खोल्न सक्नुहुन्छ र यसरी हजुरहरूले चाहिँ पहिल्यै खाता खोलिसक्नु भएको छ भने पनि त्यही ब्याङ्क खातालाई प्रयोग गरेर हजुरहरूले चाहिँ शेयर बजारमा कारोबार गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ र यसरी ब्याङ्क खाता खोलिसके पछाडि दोस्रो नम्बरमा चाहिँ हामीले डिम्याट खाता खोल्नुपर्ने हुन्छ र डिम्याट खाता भन्नाले हामीले चाहिँ सेयर किनिसके पछाडि हाम्रो जुन सेयरहरू छ त्यो सेयरहरू पहिला चाहिँ हामीहरूको सर्टिफिकेटको रूपमा प्राप्त गर्ने गरिन्थ्यो तर आजभोलि चाहिँ डिजिटल माध्यमबाट चाहिँ हामीले सेयर सर्टिफिकेटहरू प्राप्त गर्छौँ र त्यो सेयरहरूलाई चाहिँ राख्नको लागि युज गरिने खाता हो जसमा हामीले ब्याङ्कमा पैसा जम्मा गरे जस्तै डिम्याट खातामा चाहिँ सेयरहरू जम्मा गर्ने गरिन्छ र यसरी डिम्याट खाता खोलिसके पछाडि हामीले चाहिँ तेस्रो नम्बरमा मेरो सेयरको खाता खोल्नुपर्ने हुन्छ र यी तीनैवटा खाताहरू चाहिँ हामीले ब्याङ्कबाट खोल्न सक्छौँ अथवा कुनै पनि ब्याङ्क खाता खोलिसके पछाडि डिम्याट खाता चाहिँ हामीले अरू ब्याङ्क लगायत अरू वित्तीय संस्थाहरूबाट पनि खोल्न सक्छौँ। तर आजभोलि चाहिँ हामीले चाहिँ मेरो सेयर एकाउन्ट खोल्दाखेरि र डिम्याट खाता खोल्दाखेरि हजुरहरूले चाहिँ एउटा कुरा के ख्याल गर्नु होला भने पछाडि हजुरहरूले मेरो सेयरबाट सेयर एप्लाई गर्दाखेरि प्रत्येक
पटक हामीले आइपिओ भर्दाखेरि चाहिँ निश्चित एउटा चाहिँ रकम काट्ने गर्छ। जस्तो धेरैजसो ब्याङ्कहरूले चाहिँ 10 देखि 25 रुपियाँसम्म चाहिँ आइपिओ भर्दाखेरि काट्ने गर्दछन्। त्यो कारणले गर्दाखेरि सी-आस्बा भन्ने जुन सिस्टम छ त्यसमा चाहिँ चार्ज नलिने ब्याङ्कहरूमा चाहिँ हजुरहरूले खाता खोल्नु होला। र हाल नेपालमा चाहिँ 4 वटा ब्याङ्कहरूले चाहिँ सी-आस्पाको लागि पैसा काटिराखेका छैनन्, फ्रीमा चाहिँ यो सुविधा दिइराखेका छन्। जस्तो पहिलो नम्बरमा चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ, र त्यसैगरी दोस्रो नम्बरमा चाहिँ नबिल ब्याङ्क, त्यसैगरी तेस्रो नम्बरमा एनआइसी एसिया ब्याङ्क, र चौथो नम्बरमा चाहिँ एनएमबी ब्याङ्क। यी 4 वटा ब्याङ्कहरूले चाहिँ अहिले फ्रीमा चाहिँ सी-आस्पा सुविधा प्रदान गरिराखेका छन्। त्यो कारणले गर्दाखेरि यी 4 वटा ब्याङ्कहरूमा चाहिँ हजुरहरूले खाता खोल्नुभयो भने हजुरहरूलाई चाहिँ प्रत्येक पटक आइपिओ भर्दाखेरि सी-आस्पा बापतको चार्ज जुन काट्ने गरिन्छ त्यो चार्जबाट चाहिँ हजुरहरू छुटकारा पाउन सक्नुहुन्छ। र यसैगरी यी 3 वटा खाता खोलिसके पछाडि अर्को चौथो नम्बरमा रहेको छ हाम्रो चाहिँ ब्रोकर खाता। र ब्रोकर खाता खोल्नको लागि हजुरहरूले चाहिँ ब्रोकरहरू कुनै पनि नेप्सेसँग सम्बन्धित अथवा नेपाल धितोपत्र बोर्डले चाहिँ मान्यता प्राप्त गरेका ब्रोकरहरूबाट चाहिँ हजुरहरूले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ। र आउनुहोस् सुरु गरौँ। अब चाहिँ हामीले बैंक खाता खोल्नको लागि के कुराहरूको आवश्यकता पर्छ भन्ने कुराको बारेमा जानकारी लियौँ। हजुरहरूलाई बैंक खाता खोल्नको लागि आवश्यक कागजातहरूको कुरा गर्नुपर्दा सर्वप्रथम त हजुरहरूलाई एउटा नागरिकताको फोटोकपी आवश्यक पर्छ। र त्यसैगरी फोटो लगभग 3 देखि 5% चाहिँ हजुरहरूले फोटोहरू आवश्यक पर्न सक्छ। जस्तो हजुरहरूले चाहिँ जुन बैंक खाता खोल्नुहुन्छ, बैंक खाता खोल्दाखेरि एटिएम लगायत अन्य सुविधाहरू लिनको लागि चाहिँ हजुरहरूलाई चाहिँ फोटो आवश्यक पर्न सक्छ। त्यसैले गर्दाखेरि एटलिस्ट 3% फोटो जति चाहिँ हजुरहरूले चाहिँ तयार गर्नुहोला। र यसैगरी हजुरहरूलाई चाहिँ केवाइसी भेरिफिकेसनको लागि मतदाता परिचय पत्रको आवश्यकता पर्न सक्छ। ब्याङ्कमा चाहिँ हजुरहरू खाता खोल्न गइसके पछाडि ब्याङ्कका चाहिँ प्रतिनिधिहरूले चाहिँ मतदाता परिचय पत्र माग्न सक्छन्। अथवा बिजुलीको बिल हजुरहरूले चाहिँ हजुरको घरमा बुझाएको बिजुलीको बिल त्यो चाहिँ केवाइसी नो योर कस्टमर भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ भेरिफिकेसन गर्नको लागि आवश्यक पर्ने गर्दछ। त्यो पनि तयार गरेर चाहिँ लिएर जानुहोला। र यसैगरी यदि हजुरहरूले चाहिँ बच्चाको लागि खाता खोल्दै हुनुहुन्छ र बच्चाको पनि हजुरहरूले चाहिँ सेयर कारोबारको लागि बैंक खाता खोल्दै हुनुहुन्छ भने प्रत्येक हजुरहरूले सेयर कारोबार गर्ने प्रत्येक व्यक्तिको लागि चाहिँ छुट्टा-छुट्टै बैंक खाताको आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि यदि हजुरहरूले चाहिँ आफ्नो लगायत बच्चाको लागि पनि यदि खाता खोल्दै हुनुहुन्छ भने बच्चाको चाहिँ जन्म दर्ताको फोटोकपी आवश्यक पर्ने गर्दछ। र यसैगरी अभिभावकको फोटो पनि आवश्यक पर्ने गर्दछ। त्यसैले गर्दाखेरि बच्चाको लागि हजुरहरूले चाहिँ जन्म दर्ता र अभिभावकको फोटो लिएर चाहिँ जानुपर्ने हुन्छ। र यति कागजातहरू भइसके पछाडि हजुरहरूले चाहिँ आफ्नो नजिकको ब्याङ्कमा गएर ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ 4 वटा ब्याङ्कहरूमा चाहिँ अहिले आश्वास सुविधा चाहिँ फ्री दिएको छ। त्यो कारणले गर्दाखेरि सकेसम्म ती 4 वटा ब्याङ्कहरूमा चाहिँ हजुरहरूले खाता खोल्न सक्नुहुन्छ। र यसैगरी दोस्रो नम्बरमा चाहिँ हामीले डिम्याट खाता खोल्नुपर्ने हुन्छ। र डिम्याट खाता खोल्नको लागि हजुरहरूले पहिल्यै खाता खोलिसकेको ब्याङ्कमा पनि जान सक्नुहुन्छ अथवा कुनै एउटा ब्याङ्कमा गएर चाहिँ आश्वास सुविधा प्राप्त गरेको ब्याङ्कमा गएर चाहिँ हजुरहरूले डिम्याट खाता खोल्न सक्नुहुन्छ। यसैगरी अन्य वित्तीय संस्थाहरू र ब्रोकरहरूबाट पनि हामीले डिम्याट खाता खोल्न सक्छौँ। यदि हजुरहरूको नजिकमा चाहिँ कुनै त्यस्तो सुविधा प्रदान गर्ने संस्था छ भने त्यहाँबाट हजुरहरूले चाहिँ डिम्याट खाता खोल्न सक्नुहुन्छ। र डिम्याट खाता खोल्नको लागि हजुरहरूलाई आवश्यक पर्ने कागजातहरूको रूपमा चाहिँ एउटा नागरिकताको फोटोकपी आवश्यक पर्ने गर्दछ। र त्यसैगरी फोटो आवश्यकता पर्ने गर्दछ। 1% फोटो चाहिँ आवश्यक पर्छ। र यदि बच्चाको लागि हजुरहरूले चाहिँ डिम्याट खाता खोल्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ अभिभावकको फोटो 1% र त्यसैगरी जन्मदाताको फोटोकपी पनि 1% आवश्यक पर्ने गर्दछ। र यी आवश्यक कागजातहरू यदि हजुरहरूले चाहिँ सबमिट गर्नुभयो भने ब्याङ्कबाट चाहिँ ब्याङ्कका प्रतिनिधिहरूले चाहिँ हजुरहरूको डिम्याट खाता खोलिदिनेछन्। र डिम्याट खाता खोलिसके पछाडि हजुरहरूले चाहिँ एउटा आइडी प्राप्त गर्न सक्नुहुन्छ, एउटा नम्बर प्राप्त गर्न सक्नुहुन्छ जसलाई चाहिँ हामीले बिओआइडी भनेर भन्ने गर्दछौँ। र यसरी चाहिँ पहिला चाहिँ सेयर प्रमाणपत्रहरू वितरण गर्ने गरिन्थ्यो भने अब चाहिँ हजुरहरूको सेयर चाहिँ डाइरेक्टली के हुन्छ त भन्दाखेरि हजुरहरूको जुन डिम्याट एकाउन्ट छ त्यो डिम्याट एकाउन्टमा गएर चाहिँ जम्मा हुने गर्दछ। हजुरहरूसँग जति हजुरहरूले चाहिँ सेयर कारोबार गरेर सेयर किन्नुहुन्छ, किनेको सेयरहरू चाहिँ त्यहाँ जम्मा हुन्छ भने बेचिसके पछाडि त्यो सेयरहरू चाहिँ अरू जुन किन्ने मान्छे छ त्यसको डिम्याट खातामा गएर चाहिँ जम्मा हुने गर्दछ। र यो त थियो डिम्याट खाता कसरी खोल्ने भन्ने कुराको बारेमा जानकारी। र डिम्याट खाता खोलिसके पछाडि अब चाहिँ तेस्रो नम्बरमा चाहिँ हामीले मेरोसेयरको खाता खोल्नुपर्ने हुन्छ। र यसरी मेरोसेयरको खाता खोल्नको लागि हजुरहरूलाई चाहिँ आवश्यक पर्ने डकुमेन्टहरूमा चाहिँ सर्वप्रथम त हामीले पहिला सुरुमा ब्याङ्क खाता खोलिसकेको हुनुपर्छ। र यसरी ब्याङ्क खाता खोल्दाखेरि हजुरहरूले चाहिँ जुन ब्याङ्क खाताको खाता नम्बर छ त्यो खाता नम्बर चाहिँ आवश्यक पर्छ।
र यसैगरी डिम्याट खाताको चाहिँ हजुरहरूलाई बिओआईडी नम्बर अथवा डिम्याट आईडी चाहिँ हजुरहरूलाई आवश्यक पर्दछ, डिपिआईडी भनेर भन्ने गरिन्छ त्यसलाई। र यसैगरी तेस्रो नम्बरमा चाहिँ हामीलाई एउटा इमेल आईडी आवश्यक पर्छ। यदि हजुरहरूले चाहिँ इमेल आईडी क्रिएट गर्नुभएको छैन भने चाहिँ एउटा इमेल आईडी क्रिएट गर्नु होला र यसरी इमेल आईडी क्रिएट गरिसके पछाडि हजुरहरूले चाहिँ त्यो इमेल आईडी प्रयोग गरेर चाहिँ मेरो सेयरको लागि फर्म भर्नुपर्ने हुन्छ र मेरो सेयरको फर्म भरिसके पछाडि हजुरहरूलाई चाहिँ आवश्यक पर्ने मेरो सेयरको आईडी र पासवर्ड चाहिँ हजुरहरूले इमेलमा नै प्राप्त गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि हजुरहरूले चाहिँ आफ्नो इमेल आईडीलाई प्रयोग गर्नुहोला र आफूले इमेल आईडी क्रिएट गरिसके पछाडि प्रयोग गर्नुभयो भने त्यसलाई चाहिँ हजुरहरूले मेरो सेयरसँग लिङ्क गर्न सक्नुहुन्छ। र मेरो सेयरमा भएका अन्य सुविधाहरूको बारेमा चाहिँ हामीले अर्को एउटा भिडियो बनाएका छौँ। त्यो भिडियो हेर्नको लागि हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ र साथै हाम्रो यहाँ माथि आइराखेको लिङ्कमा पनि हजुरहरूले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र यसैगरी मेरो सेयर खाता खोलिसके पछाडि अब चाहिँ हामीलाई ब्रोकर खाता खोल्नुपर्ने हुन्छ। यदि हजुरहरू चाहिँ दोस्रो बजारमा कारोबार गर्न चाहनुहुन्छ भने अथवा सेकेन्डरी मार्केटमा इन्टर गर्न चाहनुहुन्छ भने त्यति बेलामा चाहिँ हजुरहरूलाई ब्रोकर एकाउन्ट आवश्यक पर्न सक्छ। अथवा हजुरहरूले आइपिओमा चाहिँ कुनै सेयर परेको छ अथवा इनिसियल पब्लिक अफरिङमा चाहिँ आइपिओमा कुनै सेयर परेको छ भने त्यो सेयरलाई बेच्नको लागि पनि हजुरहरूलाई चाहिँ ब्रोकर खाता चाहिँ आवश्यक पर्ने गर्दछ। र यो ब्रोकर खाता खोल्नको लागि के कसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुराको बारेमा चाहिँ हामीले अर्को भिडियोमा चाहिँ जानकारी दिनेछौँ। त्यो भिडियो हेर्नको लागि हजुरहरूले चाहिँ हाम्रो डिस्क्रिप्सनमा लिङ्क हेर्न सक्नुहुनेछ अथवा यहाँ माथि आइरहेको लिङ्कमा पनि हजुरहरूले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। सो आजको लागि हामीले चाहिँ यो भिडियो यतिमै अन्त गर्न चाहन्छौँ। यदि हजुरहरू हाम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भने अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको लागि चाहिँ हामीहरू बिदा चाहन्छौँ। नमस्ते।